नमस्ते मेरो नाम प्रकाश कटुवाल र आज पनि म एउटा नयाँ टपिक लिएर उपस्थित भइसकेको छु र आज भने म गानोजी सोपको बारेमा कुराकानी गर्नेछु डिएक्सन कम्पनीले उत्पादन गरेको गानो दरमा मिक्स भएको गानोजी सोपको बारेमा यसको बेनिफिटहरू र यसबाट पाउने फाइदाहरूको बारेमा विशेष कुराकानी गर्नेछु गानो, गानो दरमा र पाम भए पाम मिक्स भएको फर्म हो यसमा कुनै पनि प्रकारका आर्टिफिसियल केमिकल आर्टिफिसियल कलर आर्टिफिसियल हेजर आर्टिफिसियल केमिकल कुनै पनि प्रकारको केमिकलहरू आर्टिफिसियल केमिकलहरू मिक्स भएको हुँदैन यो एकदमै नेचुरल एन्ड अर्ग्यानिक गानोजी सोप हो कुनै पनि आर्टिफिसियल केमिकलहरू मिक्स भएको छैन र यसमा मात्र पाम र गानदरमा मिक्स भएको हुनाले यो एकदमै हाम्रो मानव शरीरको लागि र छालाको लागि एकदमै उत्तम र उत्कृष्ट प्रोडक्ट हो गानोजी सोपले हाम्रो छालालाई स्मुथ नरम साइनिङ र एकदमै नरम र नेचुरल छाला कस्तो छ त्यस्तै ते बनाउने काम गर्दछ र गानोजी सोपले छालामा भएको विभिन्न खटिराहरू अथवा विभिन्न विकार वस्तुहरूलाई बाहिर निकाल्ने काम गर्दछ यदि शरीरमा छालामा कुनै पनि समस्या आएको छ कुनै पनि छालाको समस्या छ भने त्यसलाई पुरा रूपले निको पार्ने काम गर्दछ र त्यसका साथसाथै यसले हाम्रो छालाबाट जति पनि छालामा यसले अक्सिजन दिने काम पनि गर्दछ र यो मानव शरीरको लागि र हाम्रो छालाको लागि एकदमै उत्कृष्ट छ र सबैजनाले युज गरेर यसको भरपूर बेनिफिट लिनुहोला फेसमा एप्लाई गर्दाखेरि दसदेखि पन्ध्र मिनेट नर्मल तरिकाले मसाज गरेर दसदेखि पन्ध्र मिनट छोडेर चाहिँ फेरि पुनः पखालो भने एकदमै यसले काम गर्ने त्यो छालामा काम गर्ने समय पाउँछ हामीले नुहाउँदा पनि पाँचदेखि दस मिनटसम्म छालामा प्रोसेस गरेर हाम्रो शरीरमा प्रोसेस गरेर यसलाई युज गरियो भने हाम्रो शरीरले पनि पूर्ण रूपले यसको फाइदाहरू लिनेछ